मंगलम भगवान् विष्णुः मंगलम गरुडध्वजः मंगलम पुंडरीकाक्षः मंगलाय तनूहरिः मंगलम लक्ष्मण भ्राता मंगलम जानकी वरः मंगलम सुंदरो रामो मंगलम हनुमत प्रियः सशंख चक्रम सकिरीटकुंडलम सपीतवस्त्रम सरसीरुहेक्षणम सहारभक्षः स्थलकौस्तुभश्रियम् नमामि विष्णुं शिरसा चतुर्भुजं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ओम नमो भगवते वासुदेवाय। श्री विष्णु महापुराण को पहिलो अंश को अब 6ठौं अध्याय में अर्थात अब यहाँ 6ठौं 6 अध्याय में अब मैत्रेयजीले प्रश्न गर्नुहुन्छ, पराशरजीले उत्तर दिँदै जानुभएको छ। मैत्रेय नाम गरेका ऋषिले प्रश्न गर्नुहुन्छ, हे भगवान, हजुरले जुन अवाक स्रोत मनुष्यहरूको विषयमा मलाई बताउनुभयो, ब्रह्माजीले उनीहरूको सृष्टि कसरी गर्नुभयो त्यसको विषयमा मलाई विस्तारपूर्वक बताउनुहोस्। प्रजापति ब्रह्माजीले जुन जुन गुणहरूबाट सम्पन्न ब्राह्मण आदि वर्णहरूको उत्पत्ति गर्नुभयो र उनीहरूका लागि जुन जुन कर्तव्य कर्म बताइएको छ त्यसको विषयमा विस्तारपूर्वक बताउनुहोस् भनेपछि पराशरजीले बताउँदै जानुभयो, सत्याभिध्यायिनः पूर्वं शिश्रेक्षोर ब्रह्मणो जगत्। अब ब्राह्मण देव जगत को रक्षा गर्ने कामनाबाट युक्त सत्य संकल्प हुनुभएका ब्रह्माजीले सत्वगुणबाट के गर्नुभयो भने प्राणीहरूको अथवा भनौं मुखबाट सबैभन्दा पहिले सत्वगुण सम्पन्न प्राणीहरूको उत्पत्ति गर्नुभयो। त्यसपछि वक्षस्थलबाट रजोगुण, त्यस्तै गरेर पाउको भागबाट रजोगुण र तमोगुण मिश्रित भाव भएका प्राणीहरू उत्पत्ति भए। ब्रह्माजीका चरणबाट अन्य किसिमका प्रजाहरू उत्पत्ति भए। यसै किसिमले विभिन्न प्रकारका यहाँ वर्णको उत्पत्ति गराउनु भयो ब्रह्माजीले। यसै प्रकारले ब्रह्माजीले यज्ञ अनुष्ठान गर्नका निम्ति नै यज्ञका निमित्त उत्तम साधन स्वरूपी सम्पूर्ण वर्णको प्रारम्भ गर्नुभयो। ब्रह्माजीले यज्ञ अनुष्ठान गर्नका लागि यज्ञका निमित्त उत्तम साधन स्वरूपी सम्पूर्ण वर्णको रचना गर्नुभएको थियो। यज्ञका माध्यमद्वारा तृप्त भएका देवताहरूले जल वर्षाएर प्राणीहरूको कल्याण गर्दछन् अनि अर्थात उनीहरूलाई तृप्त पार्दछन्। यसै कारण यज्ञ सबैका लागि अत्यन्त कल्याणदायक हुन्छ। जुन चाहिँ मनुष्य नित्य निरन्तर स्वधर्म परायण अर्थात आफ्ना धर्मको पालनामा पूर्ण लागेका हुन्छन्, सदाचारी हुन्छन्, सज्जन हुन्छन्, सुमार्गमा लागेका यदि त्यस्ता प्रकारका व्यक्ति हुन्छन् भने त्यसबाट मात्र वास्तविक रूपमा यज्ञको अनुष्ठान हुन सक्दछ। हे मुनीश्वर, यज्ञका माध्यमद्वारा मनुष्यले यो मनुष्य शरीरबाटै स्वर्ग र अपवर्ग बनेको स्वर्गीय आनन्द प्राप्त गर्न सक्दछ तथा उसले अन्य जुन स्थानको कामना गर्दछ त्यसलाई अत्यन्त सहज रूपमा प्राप्त गर्दछ। हे मुनिसत्तम, ब्रह्माजीद्वारा रचना भएका चारवटै वर्णहरूमा विभाजित रूपमा अवस्थित रहेका प्रजाहरू अर्थात मनुष्यहरू अत्यन्त श्रद्धायुक्त शुद्ध आचरण भएका आफ्नो चाहना अनुसार निवास गर्ने, त्यस्तै गरेर सम्पूर्ण बाधा व्यवधानबाट रहित शुद्ध अन्तस्करण भएका विद्वानहरूका कुलमा उत्पन्न र पुण्य कर्महरूको अनुष्ठान गरेर परम पवित्र भएका थिए। यसरी तिनीहरूको चित्त अत्यन्त शुद्ध रहने भएका कारणले गर्दा उनीहरूमा निरन्तर रूपमा अविनाशी परब्रह्म परमात्मा भगवान श्री विष्णुले निवास गर्नुहुने भएकाले तिनीहरूलाई शुद्ध ज्ञानको प्राप्ति हुन्थ्यो, जसका माध्यमद्वारा जसका प्रकारबाट जसका सहायताबाट उनीहरूले परमात्माको त्यो विष्णु नाम भएको परमपदलाई वास्तविक रूपमा देख्न सक्दथे। यसपछि त्रेतायुगको आरम्भमा मैले तिमीलाई परमात्माको जुन काल नाम भएको अंशका विषयमा पहिले बताएको थिएँ मैत्रेय, त्यसले प्राणीहरूलाई अत्यन्त अल्प र क्षणिक सुख प्रदान गर्ने तुच्छ र घोर अर्थात अत्यन्त दुःखमय पाप कर्महरूमा लगाइदिएर उसले पहिले उनीहरूमा भएको शुद्ध ज्ञानलाई ढाकिदिएको हुन्छ। पराशर नाम गरेका ऋषिले बताउँदै जानु भएको छ, हे मैत्रेय, यसबाट प्राणीहरूमा परम पुरुषार्थको विनाश गराउने भाव, अज्ञान र लोभ उत्पन्न गराउने राग द्वेष आदि रूप अधर्मको बीजारोपण हुन्छ। या त्यसरी
अज्ञान रूपी अधर्मको बीज उत्पन्न भएपछि ती प्राणीहरूमा त्यो परम पद जसलाई विष्णुपद भनेर भनिन्छ त्यसको दर्शन गर्ने स्वाभाविक शक्ति थियो, त्यो लोप भयो र रसोल्लास आदि 8 किसिमका सिद्धिहरू। अब यहाँ के छ भने रसोल्लास अष्टसिद्धिहरूका विषयमा स्कन्द पुराणमा व्याख्या गरिएको छ। त्यहाँ भनिएको छ सत्ययुगमय रसको स्वयं के हुन्छ, त्यहाँ सत्ययुगमय रसको स्वयं नै उल्लास हुन्छ, आनन्द हुन्थ्यो। यही रसोल्लास नाम भएको सिद्धि हो। त्यसको प्रभावले मनुष्यहरूको भोग मेटिन्थ्यो। त्यो समयमा मनुष्यहरू विभिन्न प्रकारका भोगहरूको चाहना नराखिकन नै सदा सर्वदा तृप्त रहने गर्दथे। यसैलाई महात्माहरूले तृप्ति नाम भएको दोस्रो सिद्धि बताए, जुन उनीहरूको उत्तम धर्म थियो तिनीहरूलाई, त्यसैलाई तिनीहरूले तेस्रो सिद्धि भनेर भनिन्छ। त्यो समयमा सम्पूर्ण मनुष्यहरूको स्वरूप र आयु एकै किसिमको हुन्थ्यो। यही उनीहरूको चौथो सिद्धि थियो। बलको भयभरको अधिकता यो विश्वका नामको पाँचौं सिद्धि हो। परमात्मामा एकाग्रतापूर्वक लाग्दै तपस्या र ध्यान आदिमा तत्परतापूर्वक लाग्नु नै छैटौं सिद्धि हो। आफ्नो चाहना अनुसार घुमफिर गर्नु सातौं सिद्धि हो। जहाँ मन प्रसन्न हुन्छ त्यही बस्नुलाई आठौं सिद्धि भनेर बताइएको छ। अब उनीहरूमा स्वाभाविक रूपमा रहेका सबै सिद्धिहरूको विनाश भएर अधर्म र अकर्मको वृद्धि भएपछि ती प्राणीहरू द्वन्द्व विनाश र दुःखबाट पूर्ण रूपमा पीडित भए। त्यसपछि उनीहरूले मरुभूमि पर्वत र जल आदिको स्वाभाविक तथा कृत्रिम किल्ला र सहर अर्थात् खरबटहरूका नदीका किनारमा रहेका साना बस्तीहरूलाई खरबट भनेर भनिन्छ, यस्ताको स्थापना गरे। त्यसपछि गाउँ अथवा बस्तीमा शीत र घाम जस्ता अनेकौं व्यवधानहरूबाट सुरक्षित रहनका लागि उपयुक्त किसिमका घरहरू निर्माण गरे। यो प्रकार घाम, पानी, शीत, हावाहुरी आदिबाट सुरक्षित रहने उपाय गरिसकेपछि तिनीहरूले जीवन निर्वाह गर्ने उपाय स्वरूप खेतीपाती तथा कला कौशल आदिको रचना गरे। अब बताउँदै जानु भएको छ पराशरले मैत्रेय मुनिलाई, हे ऋषिवर, त्यसपछि धान, जौ, गहुँ, तिल, कागुनो, ज्वानो, कोदो, कालो मास, मुगु, मुसुरो, गहत, चना, सामाधान, मटर, चना र यी प्रकारका 17वटा अनि सन भन्ने यी अन्नहरू छन्। यी 17वटा गाउँमा पाइने औषधिका जातहरू हुन्। गाउँमा पाइने र बन्ने अर्थात् वनमा उत्पन्न हुने दुवै किसिमका औषधिहरू यज्ञको अनुष्ठान गर्दा प्रयोग गरिन्छ। ती औषधिहरूका नामहरू यस प्रकार छन्: धान, जौ, गहुँ, सानो धान्य, तिल, कागुनो यी 7 र 8औं गहत, श्यामाक, जंगली तिल, निबारो, गबेथो, बाजरा, बेणु, यब, मकै यी गाउँका र वनका सबैको समायोजित संख्या अनुसार 14 प्रकारका औषधिको उत्पत्ति यज्ञ साधनाका लागि भएको हो। यज्ञहरूका सहित औषधिहरू प्राणीहरूको वृद्धि गराउने परम कारण हुन्। यो कारणले यो लोक र परलोकका विषयमा पूर्ण रूपमा ज्ञान हासिल गरिसकेका पुरुषले निरन्तर रूपमा यज्ञहरूको अनुष्ठान गरिरहनुपर्छ। हे मुनिश्रेष्ठ, प्रतिदिन निरन्तर रूपमा गरिने यज्ञहरूको अनुष्ठानले मनुष्यहरूको परम कल्याण गर्दछ र उनीहरूले गरेका पापहरूलाई पूर्ण रूपमा शान्त गराइदिन्छ। हे महामुनि, जसका चित्तमा समय अनुसार उत्पन्न भएका पापको वृद्धि हुन्छ तिनीहरूको मन यज्ञहरूको कर्ममा लाग्दैन। अर्थात् यसरी पापका अधीनमा रहेको मनुष्यले आफ्नो कर्तव्य कर्मलाई व्यवहारमा ल्याउन सक्दैन। यी यज्ञ कर्मका विरोधीहरूले वैदिक मान्यता, वेद यज्ञको अनुष्ठान र यज्ञादि कर्म गर्नेहरू सबैको निन्दा गर्छन्, पापी हुन्छन्, निन्दा गर्छन्। जसले यज्ञको निन्दा गर्छ त्यो व्यक्ति असल हुन सक्दैन। ती दुरात्मा अर्थात् अत्यन्त दुष्ट स्वभाव भएका दुराचारी, व्यभिचारमा लागेका, वेद वेदाङ्गको निन्दा गर्ने, कुटिल जालझेल गर्ने, त्यस्ता स्वभाव भएका, प्रवृत्ति मार्गको निर्मूल पार्ने क्रिया वा भाव भएका त्यस्ता प्रकारका राक्षस जस्ता भए। अब त्यस्तै गरेर प्रजापति ब्रह्माजीले प्राणीहरूको सृष्टि गरिसकेपछि र उनीहरूका जीवन निर्वाहको कार्य पनि सम्पन्न भइसकेपछि तिनीहरूको ठाउँ र गुणहरूका अनुकूल, स्थान र गुणका अनुकूल मर्यादाको स्थापना गर्नुभयो अनि वर्ण र आश्रमहरूको सम्यक धर्मको पालना गर्ने सबै वर्णहरूका लोकहरूको पनि स्थापना गर्नुभयो। अब यसरी त्यो अनुसार क्रियाशील र कर्तव्यनिष्ठ ब्राह्मणहरूको स्थान प्राजापत्य अर्थात् पितृलोक हो। लडाईबाट विमुख कहिले नभाग्ने सूर्यवीर क्षत्रियहरूको ठाउँ इन्द्रलोक हो। यसरी नै आफ्नो स्वधर्म पालना गरिरहने वैश्य वर्णको स्थान वायुलोक भयो।
सबै प्रकारको सेवा गर्ने शूद्र प्रकारको भावना गन्धर्वलोक हो, जुन ठाउँमा 88,000 उद्धरेता अर्थात् सनकादि मुनिहरूका लागि निर्धारण गरिएको छ। त्यही गुरुकुलमा निवास गर्ने ब्रह्मचारीहरूको पनि ठाउँ हो। यस प्रकार वनवासी वानप्रस्थहरूको ठाउँ सप्तर्षिलोक, गृहस्थीहरूको पितृलोक र सन्यासीहरूको ठाउँ ब्रह्मलोक तथा आत्मिक रूप अर्थात् आत्माको अनुभवबाट सन्तुष्ट भएका योगीहरूको ठाउँ अमृत अर्थात् मोक्षपद हो, जसलाई परमपद भनेर भनिन्छ। जुन सदा सर्वदा एकान्त ठाउँमा एकाग्रतापूर्वक परब्रह्म परमात्माको निधिध्यासन गर्ने योगीहरू छन्, तिनीहरूको जुन परम स्थान छ त्यसलाई धर्म विषयका मर्म अथवा धर्मका विषयका मर्मज्ञहरूले पनि देख्दछन्। चन्द्र र सूर्य आदि ग्रहहरू पनि आफ्ना आफ्ना लोकहरूमा फेरि फर्किएर आउँछन्। तर ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी मन्त्रको चिन्तन गर्ने आजसम्म मोक्षपद अर्थात् परमपदबाट फर्किएका छैनन्, उनीहरू मोक्ष भए भन्ने बुझ्नु। अब वेदको निन्दा गर्नेहरूको, यज्ञमा विघ्न बाधा पुर्याउनेहरूको र स्वधर्म त्याग गर्नेहरूको ठाउँ तामिश्र, अन्धतामिश्र, महारौरव, रौरव, असिपत्रवन, घोर, कालसत्र, अभिची मत नामका यस्ता नरकहरूमाथि निन्दा गर्ने व्यक्तिहरू खराब व्यक्ति जान्छन् भनेर यसरी विष्णु महापुराणको पहिलो अंशको 6 अर्थात् 6औं अध्यायलाई विश्राम गरेर अब हामी पहिलो अंशको 7औं अध्यायमा प्रवेश गर्दछौं। अब 7औं अध्यायमा पराशरजीले बताउँदै जानु भएको छ। ततोभि ध्यायतस तस्या जगिरे मानसी प्रजा तत्शरीर समुत्पन्नै कार्यस्तैः कारणै सह। फेरि भन्नुहुन्छ पराशरले, फेरि तपस्या गर्दै रहनुभएका प्रजापतिको शरीरबाट उत्पन्न शरीर र इन्द्रियहरूसँगै मानसिक प्रजा उत्पन्न भए। विवेकशील ब्रह्माजीको शरीरबाट क्षत्रज्ञ सचेतन जीव उत्पन्न भए। मैले पहिले जसका विषयमा वर्णन गरेको थिएँ ती सबै देवताहरूदेखि स्थावरसम्म सत्व रजतम प्रधान चराचर सबै प्राणीहरू यस प्रकार उत्पन्न भए। तर जब बुद्धिमान ब्रह्माजीको सन्तानको वृद्धि हुन सकेन तब उहाँले आफ्नै समान भएका अन्य छोराहरूको सृष्टि गर्नुभयो। उनीहरूको नाम भृगु, पुलस्त्य, पुलह, क्रतु, अंगिरा, मरीचि, दक्ष, अत्रि र वशिष्ठ थियो। तिनीहरू ब्रह्माजीका मानस पुत्र हुन्। पुराणहरूमा तिनीहरूलाई नै 9 ब्रह्मा भनेर मानिएको छ। ब्रह्माजीले पहिले जुन सनन्दनादि महर्षिहरू उत्पन्न गराउनु भएको थियो ती सबै सांसारिक विषयवस्तुहरूमा आसक्त भएनन्। उनीहरू निरपेक्ष भएका कारण सन्तानमा पनि आसक्त भएनन्, किनकि ती सबै पूर्ण रूपमा विरक्त, मत्सर आदिबाट रहित र ज्ञान सम्पन्न थिए। ती सनन्दनादि महात्माहरूले सांसारिक विषयवस्तुबाट विमुख भएर यो संसारको रचना कार्यलाई अगाडि नबढाएको देखेपछि ब्रह्माजीमा त्रैलोक्यलाई भस्म गराउने किसिमको अत्यन्त भयानक क्रोध उत्पन्न भयो। त्यसपछि परमपिता ब्रह्माजीमा उत्पन्न भएको क्रोधको अत्यन्त प्रज्वलनशील ज्वालाका मालाहरूले तीनवटै लोकहरूलाई अत्यन्त नै उज्यालो बनाए। त्यो समयमा ब्रह्माजीको टेढो भएको भृगुटी अर्थात् आँखी भौं र पूर्ण रूपमा क्रोध उत्पन्न भएको निधारबाट मध्याह्नका समयको सूर्यका समान प्रकाशले सम्पन्न भएका रुद्रको उत्पत्ति भयो। यसरी उत्पन्न भएका रुद्रको अत्यन्त प्रचण्ड शरीर आधा नर पुरुष अर्थात् आधा स्त्री नारीको स्वरूप भएको थियो। त्यसपछि ब्रह्माजी आफ्नो शरीरलाई विभाजन गर भनेर यहाँबाट त्यहाँबाट के हुनुभयो, अन्तर्ध्यान हुनुभयो। ब्रह्माजीबाट यो प्रकारको आज्ञा पाइसकेपछि ती रुद्रले आफ्नो शरीरमा भएका स्त्री र पुरुष दुवै भागलाई अलग अलग गरिदिए र पुरुषको भागलाई 11 भागमा विभाजन गरे। त्यसपछि ती प्रभु रुद्रले त्यो स्त्रीको भागलाई पनि सौम्य अर्थात् असल स्वभाव भएको, क्रूर अर्थात् दया नभएको, शान्त अशान्त, श्याम वर्ण र गोरवर्ण आदि अनेकौं रूपहरूमा विभाजन गरिदिए। त्यसपछि प्रजापति ब्रह्माजीले आफैबाट उत्पन्न भएका आफ्नै स्वरूप स्वयम्भूलाई प्रजा पालनका निम्ति सर्वप्रथम मनु भनेर बनाउनु भयो। स्वयम्भू मनुलाई ती स्वयम्भू मनुले तपस्याका माध्यमद्वारा उत्पन्न भएकी सतरूपा नाम भएकी अत्यन्त निष्पाप, गुणशाली, भाग्यशाली स्त्री पत्नीका रूपमा स्वीकार गरे। ती सतरूपा नाम भएकी स्त्री पनि स्वयम्भू मनुसँगै ब्रह्माजीबाट उत्पन्न भएकी थिइन्। ती स्वयम्भू मनुका सतरूपाबाट प्रियव्रत र उत्तानपाद नाम भएका 2 छोरा
अत्यन्त सुन्दर स्वरूप सबै गुणहरूबाट सम्पन्न भएका छोरा र अत्यन्तै सबै गुणबाट सम्पन्न भएका आकुति देवहुति र आकुति प्रसूति देवहुति नामका कन्या उत्पन्न भए। तिनीहरूमध्ये प्रसूतिको दक्ष प्रजापति र आकुतिको रुचि नाम गरेका प्रजापतिसँग विवाह भयो। देवहुतिको कर्दमसँग विवाह भयो। रुचि नाम भएका प्रजापतिले आकुतिसँग विवाह गरेर उनीहरूको सम्बन्धबाट यज्ञ र दक्षिणा नामका जुम्ल्या सन्तान उत्पन्न भए। त्यहाँबाट त्यस्तै गरेर अब यस्ता प्रकारले दक्षिणा नाम भएकी भार्या श्रीमतीबाट 12 छोराहरू उत्पन्न भए। अब यसरी 12वटा छोराहरू उत्पन्न भइसके पछाडि ती सबै स्वयम्भू मनमन्तरमा याम देवताका नामबाट संसारमा प्रसिद्ध भए। प्रसूत्यां च तथा दक्षस चत्रसो विंशतिस्तथा ससर्ज कन्यास्ता शान्तो सम्यग नामानि मे शृणु। दक्ष प्रजापतिका प्रसूति नाम भएकी श्रीमतीबाट 24 कन्याहरू उत्पन्न भए। तिनीहरू सबैका नामका विषयमा बताउँछु, सुन भन्नुहुन्छ। श्रद्धा, लक्ष्मी, धृति, तुष्टि, मेधा, पुष्टि, क्रिया, बुद्धि, लज्जा, बपु, शान्ति, सिद्धि र 13औं कीर्ति, यी 10 प्रजापतिका कन्याहरूसँग धर्मले विवाह गरे। यी 13वटी भन्दा पछाडिका एवं कमलको फूल जस्ता आँखा भएका बाँकी 11वटी कन्याहरू ख्याति, सती, सम्भूति, स्मृति, प्रीति, क्षमा, सन्तति, अनसूया, ऊर्जा, स्वाहा, सुधा थिए। भृगु, त्यस्तै गरेर भव, मरीचि, अंगिरा, पुलस्त, पुलह, क्रतु, अत्रि, वशिष्ठ, अग्नि र पितर यी सबैले क्रमबद्ध रूपमा ख्याति आदि कन्याहरूसँग विवाह गरे। श्रद्धाबाट काम, लक्ष्मीबाट अभिमान, धृतिबाट नियम, तुष्टिबाट सन्तोष तथा पुष्टि नामकाबाट लोभ नाम भएका छोरा पुत्र उत्पन्न भए। मेधाबाट श्रुता, क्रियाबाट दण्डम, नय तथा विनय, बुद्धिबाट बोध, लज्जाबाट विनय, बपुबाट व्यवसाय, शान्तिबाट क्षेम, सिद्धिबाट सुख र कीर्तिबाट यश उत्पन्न भए। यी सबै धर्मका छोराहरू हुन्, धर्मका छोरा भनेर चिनिन्छन्। रतिले कामबाट जुन पुत्र उत्पन्न गरे त्यसको नाम हर्ष थियो। धर्मका पौत्र अर्थात् नाति थिए उनी। अधर्मकी स्त्रीको नाम थियो हिंसा। उनीबाट अन्द्रित नाम भएका छोरा र निकृति नाम भएकी कन्या उत्पन्न भइन्। यी दुवैबाट भय र नरक नाम भएका 2 पुत्र उत्पत्ति भए। यसरी छोराहरूको उत्पत्तिका विषयमा यहाँ बताउनुभयो। अब माया च वेदना चैव मिथुनं त्विदमे तयोः तयोर्यज्ञेथ वै माया मृत्युं भूतापहारिणम्। यी दुवैका पत्नीहरूको नाम माया र वेदना हो। यिनीहरूमध्ये मायाबाट सम्पूर्ण प्राणीको संहार गर्ने मृत्यु नाम भएका छोरा उत्पन्न भए। वेदनाले रौरवबाट दुःख नाम भएका पुत्र उत्पन्न गराइन् र मृत्युबाट जरा, बुढौलीपन, व्याधि, रोग, शोक, तृष्णा भनेको भोकको चाहना र क्रोध भनेको रिसको उत्पत्ति हो। यी सबै अधर्मका स्वरूप हुन्, अर्थात् यिनीहरूबाट अन्त्यमा केवल दुःख मात्र प्राप्त हुन्छ। यसै कारणले यिनीहरूलाई दुःखोत्तरका नामबाट प्रसिद्ध संसारमा चिनिन्छ। यी सबै ऊर्ध्वरेता ब्रह्मचारी हुन्। यसैले यिनीहरूका स्त्री छैनन्, न त सन्तान नै छन्। हे कुमारजी, हे प्रभु, हे मैत्रेयजी, सबै भगवान श्री विष्णुका रौद्र रूप हुन् र जगतको नित्य प्रलयका कारण हुन्। यो जगतको नित्य सर्ग अर्थात् सृष्टिको कारण दक्ष, मरीचि, अत्रि र भृगु आदि प्रजापति हुन्। मनु र मनुका छोरा जुन अत्यन्त पराक्रमी, सूरवीर र सत्यको मार्गमा लागेका राजाहरू भए, तिनीहरू नित्य अवस्थितिका कारण हुन्। अब मैत्रेयले प्रश्न गर्नुहुन्छ। एयं नित्या स्थितिर् ब्रह्मन् नित्य सर्गस्थिरिता नित्या भावा सते साम्बै स्वरूपम मम कथ्यता। पराशरले भन्नुहुन्छ। अब मैत्रेयले प्रश्न गर्नुहुन्छ सबैभन्दा पहिला, हे ब्रह्मन, हजुरले जुन नित्य स्थिति, नित्य सर्ग र नित्य प्रलयका विषयमा वर्णन गर्नुभयो, ममाथि दया गरेर तिनीहरूको स्वरूप कस्तो कस्तो छ त्यो पनि प्रष्ट रूपमा बताइदिबक्सियोस्। भनेपछि पराशरजीले भन्नुहुन्छ, सर्गस्थिति विनाशाश्च भगवान् मधुसूदन तैस्तै रूपैरचिन्त्यात्मा करोत्याव्याहतान् विभो। अब यहाँ बताउनुहुन्छ पराशरले, जसको गति कहिले रोकिन्न, जो अचिन्त्य आत्मा स्वरूपका र सर्वव्यापक हुनुहुन्छ।
र यसै प्रकारले यस्ता परब्रह्म परमात्मा मधुसूदनले अनेकौं किसिमको स्वरूप धारण गरेर संसारको उत्पत्ति पालन र विनाशको कार्य गर्नुहुन्छ। यो जगतमा रहेका जीवहरूका लागि नैमित्तिक, प्राकृतिक, आत्यन्तिक र नित्य यी 4 किसिमका प्रलय छन्। तिनीहरूमध्ये नैमित्तिक प्रलय नै बाह्य प्रलय हो, जसमा जगतपति ब्रह्माजी कल्पको अन्त्यमा शयन गर्नुहुन्छ अर्थात् सुत्नुहुन्छ। प्राकृतिक प्रलय भएका समयमा सम्पूर्ण ब्रह्माण्ड प्रकृतिमा विलीन हुन्छ। ज्ञानका माध्यमद्वारा योगी परमात्मामा विलीन हुने आत्यन्तिक प्रलय हुने र दिन रात जुन भूतहरू अर्थात् प्राणीहरूको विनाश हुने कार्य छ त्यसैलाई नित्य प्रलय भनेर भनिन्छ। प्रकृतिबाट महत्त्वादि माध्यमद्वारा जुन सृष्टिको कार्य हुन्छ त्यसलाई प्राकृतिक सृष्टि भनेर बताइएको छ। र आवान्तर प्रलय भइसकेपछि ब्रह्माजीद्वारा जुन चराचर जगतको सृष्टि हुन्छ त्यसलाई दैनन्दिनी सृष्टि भनेर बताइएको छ। भूतान्यनुदिनं यत्र जायन्ते मुनिसत्तमा नित्यः सर्गसतो प्रोक्तः पुराणार्थ विचक्षणैः। जसमा दिन प्रतिदिन प्राणीको उत्पत्ति भइरहन्छ त्यसलाई पुराणहरूको अर्थमा ज्ञाता महात्माहरूले नित्य सृष्टि भनेर बताएका छन्। यस प्रकार नित्य निरन्तर रूपमा सबै प्राणीहरूका शरीरमा निवास गर्नुहुने परब्रह्म परमात्मा विष्णुले सम्पूर्ण जगतको उत्पत्ति, अवस्थिति र प्रलय गर्नुहुन्छ। हे मैत्रेय, उत्पत्ति, पालन र विनाशी वैष्णवी शक्तिहरू सम्पूर्ण प्राणीहरूका शरीरमा समभावपूर्वक रात दिन वर्तमान रहेका हुन्छन्। त्यसैले अब यहाँ बताउनु भएको छ गुणत्रयमयम् हे तद ब्रह्मन् शक्तित्रयम् मात् योति याति स यात्वेव परम नावर्तति पुनः। हेर्नुस् हे ब्रह्माजी, यी तीनवटै महत्त्वपूर्ण शक्तिहरू सत्व, रज र तमय तीनवटै गुणहरूबाट समभावपूर्वक सम्पन्न छन्। यसै कारणले जसले तीनवटै गुणहरूबाट मुक्ति प्राप्त गर्न सक्दछन् त्यसले अविनाशी परमपद प्राप्त गर्छ, फेरि फर्केर आउँदैन अर्थात् जन्म र मृत्युको चक्रबाट सदा सर्वदाका निम्ति ऊ मुक्त हुन्छ। जय जय श्री विष्णु महापुराणे प्रथमांश सप्तमोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।